हेलो डियर स्टुडेन्ट्स, वेलकम टु भर्चुअल क्लास इन्डिसेस पार्ट 2 है। लास्ट क्लासमा हामीले इन्डिसेसको प्रपर्टीहरू डिस्कस गऱ्यौँ, ल अफ इन्डिसेसको बारेमा र जेनरली 2 मार्क्सको क्वेसनहरूको बारेमा छलफल गऱ्यौँ भने आज हामी धेरै चाहिँ 4 र 5 मार्क्सको क्वेसनको बारेमा छलफल गर्छौँ है त। ल अब उत्तर एनइडीले हामी सुरु गरिहाल्छौँ। जसले पहिला क्लास मिस गरेको छ, जसलाई ल नै थाहा छैन, त्यसले फेरि पहिलाको क्लास एक्चुअली हेरेर अनि मात्र यो क्लासमा जोइन गर्नु होला है। ल अब हामी अस्तिकोबाट कन्टिन्यू भएको कारणले नम्बर अहिले हाम्रो 16सम्म हामीले अस्ति गरिसक्यौँ है त। ल हाम्रो क्वेसन यस्तो छ, एबी रुट एक्स पावर ए स्क्वायर एक्स पावर बी स्क्वायर बीसी रुट एक्स पावर बी स्क्वायर एक्स पावर सी स्क्वायर बी प्लस सी रुट एन्ड सी प्लस ए रुट एक्स पावर सी स्क्वायर एक्स पावर ए स्क्वायर। अब यसलाई हामी सिम्प्लिफाई गर्दा के गर्नु पर्यो भन्दा यसो हेरेँ, यहाँ ए प्लस बी छ, यहाँ ए स्क्वायर र बी स्क्वायर छ भनेपछि यो बी स्क्वायर त माथिपट्टि गयो भने माइनस बी स्क्वायर हुन्छ डिभाइड भएको कारणले ल क्वोसिएन्ट लले गर्दा। भनेपछि बेस सेम छ र डिभाइड साइन छ भने पावर घट्छ भनेको थियो, त्यही भए एक्स्ट्रा एक्समा बेस एक्स लेखेँ, ए स्क्वायर प्लस बी स्क्वायर माथि गएर माइनस बी स्क्वायर भयो। क्वोसिएन्ट ल पनि युज गरिदिएँ अनि रुट ल पनि युज गरिदिइहालेँ। रुट लले के भन्छ, रुट यहाँ रुटमा जुन अर्डर छ त्यो यहाँ रेसिप्रोकल भएर मल्टिप्लाई हुन्छ पावरसँग भनेर पठाइदिउँ। त्यसो भए यहाँ 2 हुँदा हामीले 1/2 लेख्थ्यौँ, यहाँ 3 हुँदा 1/3 लेख्थ्यौँ भने यहाँ ए प्लस बी भएपछि यो रेसिप्रोकल भएर 1/a प्लस बी भएर आउँछ, यसले पावरलाई मल्टिप्लाई गर्छ। त्यस्तै एक्स पावर बी स्क्वायर डिभाइड बाई एक्स पावर सी स्क्वायरलाई मैले एक्स पावर बी स्क्वायर माइनस सी स्क्वायर लेखेँ, डिभाइड हुँदा माइनस बी प्लस सी रेसिप्रोकल भएर 1/b प्लस सी, यहाँ पनि त्यही गरेँ। एक्स पावर सी स्क्वायर अपन एक्स पावर ए स्क्वायरलाई सी स्क्वायर माइनस ए स्क्वायर सी प्लस ए रेसिप्रोकल भएर 1/c प्लस ए। अब यसो सोचेँ यसलाई फर्मुला हाल्न पाइयो भने त, अनि फर्मुला हालेपछि त एउटा क्यान्सल हुन्छ भनेर मैले ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला हालेँ, ए प्लस बी टाइम्स ए माइनस बी। पावरको पनि पावर त मल्टिप्लाई हुन्छ पावर ल, त्यसो भए ब्र्याकेटमा मैले मल्टिप्लाई 1/a प्लस बी छँदैछ। खालि मैले ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला हालेँ, फर्मुला हालिसकेपछि ए प्लस बी र ए प्लस बी क्यान्सल, किन मल्टिप्लाई छ भने न्युमेरेटर डिनोमिनेटर क्यान्सल। बी स्क्वायर माइनस सी स्क्वायरको फर्मुला हालेँ, बी प्लस सी बी माइनस सी इन्टु 1/b प्लस सी छँदैछ, बी प्लस सी र बी प्लस सी क्यान्सल। त्यस्तै सी स्क्वायर माइनस ए स्क्वायरको फर्मुला हालेँ, सी प्लस ए सी माइनस ए इन्टु 1/c प्लस ए छँदैछ, सी प्लस ए र सी प्लस ए क्यान्सल। त्यसो भए के बाँकी रह्यो लेखौँ त भन्दा एक्स पावर ए माइनस बी 1 छ, ए माइनस बी बाँकी इन्टु डट भने इन्टु हो, बी माइनस सी इन्टु 1 भनेको बी माइनस सी बाँकी र इन्टु एक्स पावर सी माइनस ए इन्टु 1 गर्दा सी माइनस ए बाँकी। अब यति भइसकेपछि प्रोडक्ट ल युज गर्ने, एक्स बेस सेम छ एक्स लेखेँ, मल्टिप्लाई छ भने पावर एड हुन्छ, म चाहिँ एड गर्दै गएँ, ए माइनस बी एड गर्ने भने चाहिँ प्लस बी माइनस सी प्लस सी माइनस ए गरेँ, अनि प्लस ए र माइनस ए घटायो 0, बी माइनस बी भनेको 0, सी माइनस सी भनेको 0, एक्स पावर 0 इक्वल्स टु 1 इक्वेसन भयो। यो पनि इजी नै छ। अब अर्को लङ क्वेसनमा जाउँ। अझै हेर्नुभयो भने हेर्नु है त, क्वेसन यस्तो छ, 1 डिभाइड बाई 1 प्लस ए को पावर एक्स माइनस 1 एक्स माइनस वाई प्लस ए टु द पावर जेड माइनस वाई प्लस 1 डिभाइड बाई 1 अपन ए को पावर वाई माइनस जेड प्लस ए को टु द पावर एक्स माइनस जेड। त्यस्तै गरी 1 डिभाइड बाई 1 प्लस ए पावर जेड माइनस एक्स प्लस ए पावर वाई माइनस एक्स। अब यसलाई हामीले सिम्प्लिफाई गर्दा के गर्छौँ भने हेर्नु त, त्यो सबैको पावरमा दुईवटा पावर यसरी छ, ए माइनस बी माइनस सी भने जस्तो। हामी क्वोसिएन्ट ललाई युज गरेर यसलाई हामी ब्रेक गर्छौँ, सबैलाई टुक्राउँछौँ, यो दुईवटा पावर भएको सबैलाई ब्रेक गर्छौँ। त्यसो भए त 1 डिभाइड बाई यो 1 जस्ताको त्यस्तै ए को पावर एक्स माइनस वाईलाई मैले के लेख्न पाउँछु, ए को पावर एक्स डिभाइड बाई ए को पावर वाई लेख्न पाउँछु। डिभाइड किन भयो भन्दा के साइन छ माइनस, हामी लास्ट क्लासमा डिस्कस गरिसकेका छौँ। यदि यहाँ माइनस छ भने डिभाइडको फर्ममा लेख्न मिल्छ, किनभने ए को पावर एक्स डिभाइड बाई ए को पावर वाई भनेकै ए को पावर एक्स माइनस वाई त हो है। त्यस्तै गरी ए को पावर जेड माइनस वाईलाई हामीले के लेख्न पायो, ए को पावर जेड माइनस भएको कारणले डिभाइड ए को पावर वाई, मल्टिप्लाई भएको प्लस भएको भए हामी मल्टिप्लाईको फर्ममा लेख्थ्यौँ, माइनस छ भने डिभाइडको फर्ममा लेख्छौँ। यसै गरी सबैलाई ब्रेक गर्ने, 1 को 1 1 को 1 ए को पावर वाई माइनस जेडलाई ए को पावर वाई डिभाइड बाई ए को पावर जेड, ए को पावर एक्स माइनस जेडलाई ए को पावर एक्स डिभाइड बाई ए को पावर जेड। त्यस्तै गरी 1 1 ए को पावर जेड माइनस एक्सलाई ए को पावर जेड डिभाइड बाई ए को पावर एक्स, वाई माइनस एक्सलाई ए को पावर वाई डिभाइड बाई ए को पावर एक्स। अब एलसिएम लिने हामीले सिकिसकेका छौँ। यसको डिनोमिनेटरमा ए को पावर वाई छ, यसको डिनोमिनेटर ए को पावर वाई छ, यसको तलब केही पनि छैन भने 1 छ भने सम्झ्यौँ, 1 ए को पावर वाई र ए को पावर वाईको एलसिएम ए को पावर वाई आयो, यो माथिको 1 जस्ताको त्यस्तै अपन
यो तीनटाको एलसीएम लिँदा a को पावर y आयो। अब एलसीएम थाहा छ 1 कति छ a को पावर y भन्दा 1 a को पावर y छ a को पावर y अनि त्यही a को पावर y ले 1 लाई मल्टिप्लाई गर्दा a को पावर y 1 छ a को पावर y प्लस 1 लेख्ने हैन a को पावर y 1 छ a को पावर y प्लस अब फेरि कम्पेयर गर्ने a को पावर y कति छ a को पावर y भन्दा a को पावर y 1 छ a को पावर y अनि 1 इन्टु a को पावर x गर्दा a को पावर x प्लस फेरि कम्पेयर गर्ने यो डिनोमिनेटर र एलसीएम कम्पेयर गर्ने a को पावर y कति छ a को पावर y भन्दा 1 छ अनि 1 इन्टु a को पावर z गर्दा a को पावर z जसरी पनि x y z नै हुन्छ के सबैमा है। यस्तै यसै गरी यो 1 जस्ताको त्यस्तै यो मेन डिभाइड क्वेशनको मेन डिभाइडलाई अलि ठुलो लेखे हुन्छ यो मेन डिभाइड भइहाल्यो। अब फेरि यो भागमा एलसीएमले तल केही पनि छैन 1 छ यो तीनटाको एलसीएम a को पावर z आयो। यसको डिनोमिनेटरमा केही पनि नभएको कारणले यसलाई चाहिँ एलसीएम यसले मल्टिप्लाई गर्नु पर्यो a को पावर z 1 छ a को पावर z गर्नु पर्यो प्लस यसको दुईटाको डिनोमिनेटर सेम छ त्यही भएर 1 भएको कारणले यो a को पावर y र a को पावर x जस्ताको त्यस्तै प्लस फेरि यो भागमा 1 अपन मेन डिभाइड छँदैछ फेरि यहाँ एलसीएम लिउँ a को पावर x र 1 को एलसीएम के हुन्छ a को पावर x हुन्छ अनि फेरि a को पावर x 1 जा गर्दा a को पावर x प्लस अनि a को पावर z a को पावर y जस्ताको त्यस्तै सबैमा हेर त x z y x y z सबै नै छ। अब डिभाइड छ अब के गर्ने यो मेन डिभाइडलाई मल्टिप्लाईमा चेन्ज गर्ने हामीले रेसिप्रोकल हुन्छ भनेर पढेछौँ। रेसिप्रोकल भएको स्टेप डाइरेक्ट जम्प गर्न सकिन्छ भने के गर्न सकिन्छ भने डाइरेक्टली यो डिनोमिनेटरले यो न्युमिनेटरलाई मल्टिप्लाई गर्ने हो मान्छे। अब यो माथिबाट जाँदा यसले मल्टिप्लाई गर्छ a को पावर y 1 छ a को पावर y तलकोलाई मैले मिलाएर एरेन्ज गरेर लेखिदिएँ पहिला a को पावर x लाई अनि a को पावर y लाई अनि a को पावर z लाई एरेन्ज मात्रै गरे हो प्लस यहाँ पनि त्यही हो a को डिनोमिनेटरले माथि गएर न्युमिनेटरलाई मल्टिप्लाई गर्छ a को पावर z 1 छ a को पावर z यसलाई मैले एरेन्ज गरेर लेखिदिएँ a को पावर x a को पावर y a को पावर z त्यस्तै कि यो पनि a को पावर x 1 छ a को पावर x एरेन्ज गरेर लेखिदिएँ a को पावर x a को पावर y a को पावर z। अब फेरि एलसीएम लिने अब हेर त अब तीनटैको डिनोमिनेटर सेम छ a को पावर x टु द a पावर y प्लस a पावर z a पावर x प्लस a पावर y प्लस a पावर z सबैमा त्यही छ भने लाइक फ्र्याक्सन भयो। अब यो तीनटाको एलसीएम लिँदा के आउँछ त एलसीएम भन्दा यदि सबै सेम छ भने त कमन इज द एलसीएम तीनटैमा जे कमन छ त्यही एलसीएम आयो a को पावर x प्लस a को पावर y प्लस a को पावर z। अब लाइक फ्र्याक्सन छ यो तलको सेम छ र एलसीएम पनि त्यही आछ भने न्युमिनेटर पनि सेम हुन्छ किनभने यो 1 जा त हो हैन त्यसो भए न्युमिनेटर पनि सेम भयो a को पावर y a को पावर z a को पावर x। अब यसलाई यतिकै पुरै काट्दा नि हुन्छ पर एरेन्ज गरिदिउँ न यसलाई पनि माथिकोलाई पनि एरेन्ज गरिदियो भने मैले के लेखेँ a को पावर x लाई अगाडि a को पावर y अनि a को पावर z तल पनि a को पावर x प्लस a को पावर y प्लस a को पावर z। अब एउटा गरेर नकाट्ने पुरै डिभाइड गर्यो भने a को पावर x प्लस a को पावर y प्लस a को पावर z 1 छ a को पावर x प्लस a को पावर y प्लस a को पावर z गर्दा एन्सर डाइरेक्टली भने x पावर 0 लेख्ने हैन किनभने हामीले सबट्र्याक्ट गरेको हैन डिभाइड गरेको डिभाइड गर्दा डाइरेक्टली आन्सर 1 है त। यो भयो सेकेन्ड क्वेशन। अब थर्ड क्वेशनमा जाउँ। अब यो चाहिँ अलिकति कम्प्लिट न्यू क्वेशन हुन्छ ख्याल गर्ने है त 9 को लागि पनि 10 को लागि पनि यही नै हो अलि न्यू हुन्छ ख्याल गर्ने। पहिला क्वेशन तलको यो भागमा यो माथिको नहेर्नु अहिले यो मात्रै हेर्ने ल क्वेशनमा अहिले चाहिँ कन्डिसनै दिएको छ कि अघि जस्तै क्वेशन छ तर कन्डिसनै दिएको छ। कन्डिसन के छ भने इफ a प्लस b प्लस c इक्वल टु 0 हो a b र c जोड्दाखेरि 0 हुन्छ भनेर यो कन्डिसन युज गर्न पाउँछ हामीले भने चाहिँ अब हामीले a प्लस b प्लस c इक्वल टु 0 छ भने अब यसलाई हामीले के युज गर्न पाउँछ भन्दा a प्लस b को भ्यालु चाहियो भने प्लस c उतापट्टि गर्दा के हुन्छ माइनस c लेख्न पनि पाइन्छ b प्लस c को भ्यालु चाहियो भने प्लस उतापट्टि गरेर के हुन्छ माइनस b प्लस c को ठाउँमा माइनस c राख्न पनि पाउँछ। यसरी डिफ्रेन्ट कम्बिनेसन यहाँबाट युज गर्न मिल्ने चिज हामीले गर्न पाइन्छ। अब के युज गर्ने अहिले हामी हेर्दै जान्छौँ। त्यसो भए प्रुफ द्याट भनेर एउटा क्वेसन दिएको छ 1 डिभाइड बाई 1 प्लस x पावर a प्लस x पावर माइनस b 1 प्लस x पावर b प्लस x पावर माइनस c 1 डिभाइड बाई 1 प्लस x पावर c प्लस x पावर माइनस a इज इक्वल टु 1 हुन्छ। यसलाई सिम्प्लिफाई गर्दा 1 आउँछ भनेर प्रुफ गर्नुपर्ने छ यो कन्डिसन युज गरेर। त्यसो मैले पहिला गिभन भनेर कन्डिसन टक्क राखेँ a प्लस b प्लस c इक्वल टु 0 भन्दाखेरि अब मैले अलिकति ठाउँ किन छोडेको छु भने मैले यसलाई युज गरेर केही भ्यालुहरू निकाल्छु। अब के निक्लिने के चाहिन्छ भन्ने कुरा चाहिँ यो क्वेसन गर्दै गए थाहा हुन्छ त्यही अलिकति ठाउँ छोड्ने 2-3 लाइन। त्यसपछि मैले एलएचएस भनेर यसलाई यो पार्टलाई सर सारेँ एलएचएस लेफ्ट ह्यान्ड साइडलाई मैले कपी गरेँ। अब हाम्रो एन्सर 1 आउनुपर्ने छ। अब 1 आउनलाई त न्युमरेटर र डिनोमिनेटर सेम भयो भने पो डिभाइड गरेर अनि ट्याक्क 1 आउँछ। अब के गर्ने त भने यसो चेक गर्ने यो डिनोमिनेटर फरक छ। अब यो डिनोमिनेटर यो त्यो तीनटैलाई सेम बनाउनलाई के टेक्निक लाउने टेक्निक लाउन सकिन्छ। यो क्वेसनलाई धेरै तरिकाले गर्न सकिन्छ म चाहिँ अब अलिक छोटो टेक्निक भनिदिन्छु टेक्निक फरक हुनसक्छ। अब डिनोमिनेटर सेम बनाउनलाई के गर्न सकिन्छ त भन्दै यसो टेक्निक लाउँदा मैले यो फर्स्ट सेकेन्ड थर्ड मध्येको यो बिचको एक्सप्रेसनको डिनोमिनेटर जस्तो छ यसलाई पनि यस्तै बनाउन खोजिरहेको छु यसलाई पनि यस्तै बनाउन खोजिरहेको छु। राम्रोसँग हेर्नु है
यो 1 + x पावर b + x पावर -c छ। अब यसमा पनि त्यही ल्याउन खोजिरहेको छु, यसमा पनि त्यही ल्याउन खोजिरहेको छु। त्यसको लागि मैले के टेक्निक लाउँछु यहाँ राम्रोसँग हेर्नु, यो चाहिँ अलिकति बुझ्नलाई अप्ठ्यारो हुनसक्छ, ध्यान दिएर सुन्नुपर्छ है। त्यसमा मैले के टेक्निक लगाएँ भने यसो सोचेँ, यो 1 1 1 सबैमा छँदैछ, यसो सोधेँ यो फर्स्ट पार्टलाई यो 1 भइहाल्यो फर्स्टको, यो फर्स्ट पार्टलाई म x पावर b ले यो x पावर b ले माथि र तल मल्टिप्लाई गर्छु x पावर b ले, अनि x पावर -c ले यो थर्डको लागि माथि तल मल्टिप्लाई गर्छु। यो गर्न के टेक्निक गरेर खोजेँ भन्दा यो मिडल टर्म जस्तै यो डिनोमिनेटर पनि बनाउन खोजिरहेको छु। त्यही भएर मैले 1 सबैमा भइहाल्यो। यो x पावर b ले फर्स्ट पार्टलाई मल्टिप्लाई गर्छु, किन b भएकोतिर b ले मल्टिप्लाई गर्नु पर्यो नि त, अनि x पावर -c ले यहाँ मल्टिप्लाई गर्छु, किन यहाँ c छ त्यही भएर c भएकोतिर चाहिँ यो -c ले मल्टिप्लाई गर्ने, b भएकोतिर चाहिँ +b ले मल्टिप्लाई गर्छु है त। त्यसो भए यो मैले यो पार्टलाई 1 1 + x पावर a x पावर -b सेम लेखेँ। मैले आफूले मल्टिप्लाई गर्न आँटेँ, केले मल्टिप्लाई गर्न आँटेँ यसलाई भन्दा x पावर b / x पावर b, यो x पावर b भएर गरेँ। सेम नम्बरले त डिभाइड गर्न पाइन्छ, किन x पावर b भने त 1 त हो, त्यही भएर मैले यो यसले थपिदिएको, यो आफै थपेको, सेम भ्यालु माथि त राख्न त पाइन्छ, त्यही गरेँ। प्लस यो फर्स्टको एक्सप्रेसन यो पार्ट जस्ताको त्यस्तै, प्लस यो पार्ट हेऱ्यो भने 1 + यो पार्ट सेम छ। अब मैले यसलाई चाहिँ केले मल्टिप्लाई गर्न प्लान गरिरहेको छु त भन्दा यो फर्स्ट पार्टलाई मैले x पावर b ले मल्टिप्लाई गरेँ, यहाँ b भएको कारणले b भएको पार्टले मल्टिप्लाई गरेँ। अब थर्ड पार्टलाई चाहिँ मैले x पावर यो छ नि x पावर -c छ नि, त्यसले नै x पावर -c ले मल्टिप्लाई गर्ने। किन यस्तो गरेँ, यो बिचको जस्तै बनाउन खोजिरहेको छु। यो इजी टेक्निक हो, अरू टेक्निक पनि हुन्छ बुकमा, अलि लामो हुन्छ, यो सम्बन्ध सरी टेक्निक हो है त। अरू टेक्निक पनि हजुरलाई आफै आउँछ, ट्राई गर्न मन लाग्छ भने त्यसबाट गरे पनि एन्सर मिल्छ भने पाइन्छ, यसरी गर्नुपर्छ भन्ने छैन। त्यसो गरेँ, फर्स्ट स्टेप बुझ्नु है। यो भागलाई फर्स्ट पार्टलाई x पावर b ले मल्टिप्लाई गरेँ, यो बिचको भागलाई जस्ताको त्यस्तै सारेको छु, अनि यो थर्ड पार्टलाई x पावर -c ले मल्टिप्लाई गरेँ। अब यति टेक्निक भएपछि अब मल्टिप्लाई गरौँ, त्यसो भए 1 × x पावर b गर्दा x पावर b, अब यो सबैलाई x पावर b ले मल्टिप्लाई गर्नुपर्छ। 1 × x पावर b मतलब x पावर b, x को पावर a × x पावर b गर्दा धेरैले x को पावर ab भन्छ, तर ab भन्न पाइँदैन, किन x पावर a × x पावर b मल्टिप्लाई गर्दा त पावर त जोडिन्छ नि त, जोड्ने प्रडक्ट लमा पढाएको छ हामीले। त्यसो भए x पावर a × x पावर b लाई हामीले x पावर a + b भन्नुपर्छ, मल्टिप्लाईमा पावर एड हुन्छ। प्लस अब x को पावर -b × x पावर b मा मैले डाइरेक्टली 1 लेखेको छु, कसरी आयो x पावर -b × x पावर b गर्दा 1 कसरी आयो, मैले माथि गरिदिएको छु हेर्नु रफ, x पावर -b × x पावर b गर्दा हामीले प्रडक्ट ल युज गर्यो भने यहाँ पनि x यहाँ पनि x पावर जोडिन्छ भनेर पढाएको छ मल्टिप्लाईमा, यो जोड्दाखेरि के हुने भयो -b अनि प्लस b हुने भयो, अनि b बाट b घटायो भने त b - b भने त 0 हो, अनि x पावर 0 भने कति हो त 1। त्यसो भए x पावर -b र x पावर +b मल्टिप्लाई गर्दा -b र +b जोडिएर 0 हुँदो रहेछ, अनि x पावर 0 भने 1 भन्छ। यसको ठाउँमा हामी डाइरेक्टली के लेख्न पायो 1, त्यही भएर x पावर -b × x पावर +b भनेको 1 भयो। प्लस यसलाई मैले चलाएकै छैन, सेम यस्तै बनाउनलाई यहाँ थपेको मात्रै हो। प्लस यो भागलाई हेर्नु हो भने मल्टिप्लाई गरौँ, 1 × x पावर -c x पावर -c, 1 × x पावर -c x पावर -c, x पावर c × x पावर -c गर्दा 1 आउँछ, अघि भर्खर देखाएको थियो हामीले होइन। x पावर c × x पावर -c गर्यो भने x प्रडक्ट हुँदा पावर जोडिन्छ, अनि प्लस अनि माइनस गरेर माइनस भयो, c - c गर्दा x पावर 0 आउँछ, त्यो भनेको 1 हो। त्यही भएर x पावर c × x पावर -c गर्दा 1 आयो। अब x पावर -a × x पावर -c गर्दा बेस सेम छ भने पावर एड गर्ने, तर एड गर्दा पनि माइनस भएको कारणले प्लस माइनस माइनसै हुने भयो। त्यसो x पावर -a - c यो लेखेँ। अब डिनोमिनेटर सेम आयो त भन्दा आएको छैन, अब यो कन्डिसन युज गर्ने बेला आयो, न यो किन दिएको त हामीले युज गरेकै छैन नि, अब युज गर्ने। यहाँ यसो हेर्नु, अब हामीले यो कम्पेयर गर्नु है त के कस्तो भएछ, यहाँ पनि 1 यहाँ पनि 1, यहाँ पनि x पावर b यहाँ पनि x पावर b, सेम झन्डै भएछ। अब एउटा चाहिँ फरक भएछ, यहाँ चाहिँ x पावर a + b छ, यहाँ चाहिँ x पावर -c छ भनेपछि अब a + b भनेकै -c हो कि होइन यहाँबाट चेक गरौँ त। अब यहाँ हामी देखाउँछौँ हामी, त्यसो भए मैले a + b + c = 0 छ भने मैले a + b = यो प्लस c उतापट्टि जाँदा के हुन्छ माइनस हुन्छ, अनि 0 - c गर्दा त -c आयो, भनेपछि a + b भनेको -c हो रहेछ नि त। त्यसो मैले a + b को ठाउँमा अब -c लेख्न पाउँछु यो कन्डिसनले गर्दा, त्यही भएर मैले x पावर b सेम यो a + b को ठाउँमा मैले -c लेखेँ, 1 जस्ताको त्यस्तै, यो बिचको पार्ट जस्ताको त्यस्तै। प्लस फेरि यो भागमा हेरौँ, माथिको सेम तलको भागमा हेर्दै कम्पेयर गर्दा हामीले बिच जस्तो बनाऊ नि त, यहाँ पनि 1 यहाँ पनि 1, यहाँ पनि x पावर b यहाँ पनि x पावर b सेम छ, सरी यहाँ कम्पेयर गर्ने, यहाँ पनि 1 यहाँ पनि 1,
यहाँ पनि एक्स पावर बी, यहाँ पनि एक्स पावर माइनस सी, यहाँ पनि एक्स पावर माइनस सी छ। तर यहाँ चाहिँ एक्स पावर बी छ, यहाँ चाहिँ एक्स पावर माइनस ए माइनस सी छ। भनेपछि बी भन्नु र माइनस ए माइनस सी भन्नु एउटै हो भनेर हामीले माथि देखाउनु पर्छ। त्यसो भए यसो हेरौँ, त्यसो मैले यदि बीको भ्यालु निकाल्न मन लाग्यो, मलाई बीको भ्यालु निकाल्न मन लाग्यो भने, अर यदि बीको भ्यालु निकाल्न मन लाग्यो भने बी इज इक्वल्स टु कति लेख्न मन लाग्यो भने त यो दुईटैलाई मैले इक्वल्स टुको राइट साइडमा पठाउन सक्छु। भनेपछि प्लस ए उतापट्टि जाँदा माइनस ए हुने भयो, प्लस सी उतापट्टि जाँदाखेरि माइनस सी हुने भयो। भनेपछि ए माइनस सी भनेको बी हो रहेछ नि त। भनेपछि माइनस ए माइनस सीको ठाउँमा त बी राख्न पाउँछ, त्यही भएर मैले यो माइनस ए माइनस सीको ठाउँमा मैले एक्स पावर बी राखिदिएँ। अब त हेर्दा सबै सेम भयो, 1 1 1 एक्स पावर बी एक्स पावर बी एक्स पावर बी एक्स पावर माइनस सी एक्स पावर माइनस सी एक्स पावर माइनस सी। यही टेक्निक लाउनलाई हामीले यो थपेको। जब यो तिनटै सेम छ भने यो लाइक फ्र्याक्सन भयो, यो तिनटै सेम छ भने डिनोमिनेटर एउटा यो तिनटै मध्ये एउटा आउने भयो, अर्डर जुन लेखिने हुन्छ एक्स। अनि माथिको भने सेम हुने भयो, एक्स पावर बी प्लस 1 प्लस एक्स पावर माइनस सी। अब पुरै सेम छ, यो पुरै काटिदियो, एउटा गरेर होइन पुरै काटिदियो, तल माथि काट्ने भनेको डिभाइड गरे हो, यो 1 छ यो गरे हो, डाइरेक्टली एन्सर 1 आयो। दिस इज यो आरएचएस प्रुफ, जुन प्रुफ गर्नुपर्ने त्यो प्रुफ छ। यो राम्रोसँग एकचोटि बुझेन भने एकचोटि फेरि रिपिट गरेर सुरुबाट हेर्नु होला है त। यस्तै क्वेसन अर्को पनि छ टेक्निक, अर्को पनि गरिदिएपछि अनि बुझिहाल्छ। यो चाहिँ देखाउनु पर्छ दुईवटा। अब यो के देखाउने भन्ने कुरा गर्नको लागि चाहिँ पहिला गर्दै जाने, अनि त्यसपछि कुन भ्यालु रिप्लेस गर्नुपर्छ हामी थाहा भइहाल्छ। नेक्स्ट क्वेसन त्यस्तै खालको कन्डिसन छ, क्वेसनको प्रोसेस सिमिलर छ है। इफ एक्स वाई जेड इज इक्वल्स टु 1, एक्स इन्टु अघि चाहिँ ए प्लस बी प्लस सी इक्वल टु 0 वाला थियो भने अब चाहिँ इन्टुको फर्ममा छ, एक्स इन्टु वाई इन्टु जेड इक्वल टु 1 छ भने प्रुफ द्याट भनेर एउटा क्वेसन दिएको छ, इज इक्वल टु 1 प्रुफ गर्नुपर्ने छ अघि जस्तै। अब तिमीले के गर, त्यो गिभन भनेर टक्क लेख, अलिकति ठाउँ छोड, अब के युज गर्ने पछि थाहा हुन्छ, त्यो अघिकै भेराइटीको। अनि यो प्रुफ द्याट भनेपछि त हामीले एलएचएस आरएचएस गर्नुपर्छ भन्ने थाहा छ। अनि यो भागलाई यो पुरै भागलाई टक्क यहाँ लेफ्ट ह्यान्ड साइड भनेर टक्क लेख, एलएचएस लेख्यो। अब हामीले सल्भ गर्दै जान्छौँ, अघिकै टेक्निक हो। यस्तो क्वेसन आयो कन्डिसनवाला क्वेसन, ए प्लस बी प्लस सी इक्वल टु 0, एबिसी इन्टु ए इन्टु बी इन्टु सी इक्वल टु 1, यस्तो खालको क्वेसन आयो कि त्यो अघिकै टेक्निक लगाउने सबभन्दा सजिलो त्यही मेथड हुन्छ। त्यसो मैले के गरेँ, यो बिचको यो जस्तै बनाउनलाई मैले यो फर्स्ट एक्सप्रेसनमा पनि केही थप्छु, यो थर्ड एक्सप्रेसनमा पनि केही थप्छु, बिचकोलाई चाहिँ जस्ताको चाहिँ राख्छु है। त्यसो मैले के गरेँ, यो बिचकोलाई जस्ताको त्यस्तै राखेछु, यसलाई युज गर्ने एकछिनमा, यो बिचको जस्तै राखेको छु। अब यो मैले फर्स्ट एक्सप्रेसनमा चाहिँ यसो हेरेँ, यहाँ वाई र जेड पावर माइनस 1 छ, एकतिर वाईले मल्टिप्लाई गर्नुपर्छ, एकतिर जेडको पावर माइनस 1ले मल्टिप्लाई गर्नुपर्छ। त्यसो भए वाईले कहाँ मल्टिप्लाई गर्ने भन्दा वाई भएकोतिर वाईले मल्टिप्लाई गर्ने, अनि जेड भएकोतिर जेडको पावर माइनस 1ले मल्टिप्लाई गर्ने। कहिलेकाहीँ यो एक्सप्रेसन चाहिँ अगाडिपट्टि, यो एक्सप्रेसन चाहिँ पछाडिपट्टि दिन पनि सक्छ नि, त्यो भयो भने चाहिँ सम्झिनु पऱ्यो। यहाँ जेड भएकोतिर जेडको पावर माइनस 1 यो दुईवटा हेर्ने के, बिचको भ्यालु हेर्ने, अनि बिचको भ्यालुको यो वाई भएकोले वाई भएको पार्टमा मल्टिप्लाई गरिदिने तलमाथि, अनि जेडको पावर माइनस 1ले यहाँ जेडको पावर माइनस 1 मल्टिप्लाई गर्यो। फर्स्ट पार्टमा वाईले बिचको पार्ट जस्ताको त्यस्तै, थर्ड पार्टमा जेडको पावर माइनस 1ले। अब क्लास 10 को स्टुडेन्टले भयो भने चाहिँ हामीले क्वेसन ब्याङ्कबाट अस्ति 9 क्लासको कोर्स सिधाइसकेपछि प्र्याक्टिस गर्दा यस्तो क्वेसनहरू गरेको थियौँ है त। 9 क्लासको लागि भने त यो फर्स्ट फ्रेस हो, राम्रोसँग सुन्नु पऱ्यो। अब मैले वाईले मल्टिप्लाई गरेँ, अब मल्टिप्लाई गर्दा के हुन्छ त 1 इन्टु वाई गर्दा वाई, 1 इन्टु वाई गर्दा वाई, एक्स इन्टु वाई गर्दा एक्स वाई, पावर त होइन, एक्सको पावर ए इन्टु एक्सको पावर बी गऱ्यो भने चाहिँ एक्सको पावर ए प्लस बी हुन्छ। तर ए इन्टु बी मात्रै गरेछ, पावरको फर्ममा छैन भन्दा हामीले यसलाई एबी भन्न पायो। त्यसो भए एक्स इन्टु वाई गर्दा एक्स वाई, अनि वाईको पावर माइनस 1 इन्टु वाई गर्दा 1 हुन्छ। अघि मैले देखाइसकेको छु, फेरि हेर्न मन लाग्यो भने हेर, वाईको पावर माइनस 1 र वाई मल्टिप्लाई गर्दा कसरी 1 हुन्छ भनेर हेर्न मन लाग्यो भने वाईको पावर माइनस 1 इन्टु वाई भनेको त वाईको पावर 1 हो, मल्टिप्लाई हुँदा पावर जोडिन्छ, अनि माइनस 1 प्लस 1 हुन्छ, अनि 1 माइनस 1 भनेको 0 भयो, वाईको पावर 0 भनेको 1। त्यसो भए पावर भ्यालु बेस सेम छ, एउटाको पावर चाहिँ 1 अर्को पावर माइनस 1, एउटाको पावर चाहिँ 2 अर्को पावर माइनस 2 छ भने दुईवटा मल्टिप्लाई गर्दा डाइरेक्टली 1 हुन्छ, 1 भयो। यो बिचको पार्टलाई चलाएको छैन, जस्ताको त्यो यस्तै सेम, यो पार्टमा जेडको पावर माइनस 1 है, जेडको पावर माइनस 1ले तलमाथि मल्टिप्लाई गर्ने, माथि मात्रै गर्नु मिल्दैन, तलमाथि गर्नु पऱ्यो, ब्यालेन्स गर्नु पऱ्यो नि। सो 1 इन्टु जेडको पावर माइनस 1 जेडको पावर माइनस 1, 1 इन्टु जेडको पावर माइनस 1 जेडको पावर माइनस 1, जेड इन्टु जेडको पावर माइनस 1 1, यसै गरी जेड इन्टु जेडको पावर माइनस 1 1, अनि एक्सको पावर माइनस 1 इन्टु जेडको पावर माइनस 1 छ भने त्यसलाई सेम एक्सको पावर माइनस 1 जेडको पावर माइनस 1 है त।
अब कन्डिसन युज गर्ने बेला हामीले अब यति गरिसके मल्टिप्लाई गरिसकेपछि कन्डिसन युज गर्नुपर्छ, यो दिएको युज गर्नुपर्छ। अब यसो हेर्ने हामीले योसँग कम्पेयर गरेर यस्तै भयो त भनेर चेक गरेर दुईवटा चेक गरेर के सेम छ के डिफ्रेन्ट छ, यहाँ पनि 1 यहाँ पनि 1, यहाँ पनि y यहाँ पनि y भनेपछि यहाँ चाहिँ xy छ, यहाँ z को पावर -1 छ। चाहिँ xy भनेकै z को पावर -1 हुन सक्ने चान्स भयो, त्यसलाई चाहिँ हामीले माथि कन्डिसन देखाउनु पर्छ। त्यसो मैले देखाएँ त xy को भ्यालु निकाल्दा यहाँबाट। त्यसो मैले यदि xyz = 1 हो भने मैले xy = 1/z भन्न पाउँछु, किन मल्टिप्लाई चेन्ज इन्टु डिभाइड। अनि 1/z भनेको z को पावर 1 हो खास भने, अनि z को पावर 1 माथिपट्टि आउँदाखेरि त z को पावर -1 हुन्छ भने हामीले इन्डिसेसमा पढेछौँ। पावर डिनोमिनेटरमा न्युमिनेटरमा गयो, न्युमिनेटबाट डिनोमिनेटर आयो भने साइन चेन्ज हुन्छ। z को पावर 1/z भनेको z को पावर -1 हो भनेपछि ए हो रहेछ त। xy को ठाउँमा z को पावर -1 लेख्न पाउँदो रहेछ भने थाहा भयो। त्यसो मैले y को ठाउँमा y, यो xy को ठाउँमा z को पावर -1 राखिदिएँ, यो 1 जस्ताको त्यस्तै, प्लस यो फर्स्ट पार्ट यसरी बिचको पार्ट सेकेन्ड पार्ट जस्ताको त्यस्तै। थर्डमा पनि हेरौँ, यो z को पावर -1 सेम, फेरि कम्पेयर गर, डिनोमिनेटर कम्पेयर गर के फरक छ हेर्ने, 1 र 1 सेम, z को पावर -1 र z को -1 सेम। यहाँ चाहिँ y छ, यहाँ चाहिँ यो छ भनेपछि y भनेकै यो रहेछ त भनेर चेक गर्न मन लाग्यो भने y को भ्यालु निकालिएर यहाँबाट। अब यदि xyz = 1 हो भने y भने कति हो त निकाल्न मन लाग्यो भने y भने त 1/xy हो, एक्स्ट्रा xz हो, y भनेको त 1/xz हो, xz है, अलि 4 भयो ल, 1/xz हो, किनभने y निकाल्नु पऱ्यो भने एक्स्ट्रा z डिनोमिनेटरमा गयो। अब x को पावर पनि 1 छ, z को पावर पनि 1 छ, यो माथिपट्टि जाँदा के हुन्छ, x को पावर -1 z को पावर -1 ए हो रहेछ। त्यसो y भने त x को पावर -1 z को पावर -1 हो रहेछ नि त कन्डिसन निकाल्दा। त्यसो भए तिमीले y को ठाउँमा यो लेख्न पाउँछ, त्यही भएर मैले यो z को पावर -1 जस्ता जस्तै 1 जस्ता त्यस्तै, x को पावर -1 z को पावर -1 मैले यसको ठाउँमा चाहिँ x को पावर -1 z को पावर -1 को ठाउँमा चाहिँ मैले y लेखिदिएँ। यसको ठाउँमा यो लेख्यो भने हुन्छ, यसको ठाउँमा यो लेख्यो भने हुन्छ, मैले यसको ठाउँमा y लेखिदिएँ। अब डिनोमिनेटर सेम भयो, सबैको सेम भयो, 1 1 1 y y y z को पावर -1 z को पावर -1 z को पावर -1 पछि यो तिनटैबाट कमन आयो, माथिको पनि सेम आयो, एरेन्ज गरिदेऊ, एरेन्ज गरेर मिलाएर राख, मैले पहिले मिलाएर राखिसकेको छु। अनि यो डिभाइड बाई यो गरेर डाइरेक्टली 1 आयो, दिस इज योर आरएचएस है त। यो नेक्स्ट भ्यालु यो क्वेसन र अहिले भर्खर हामीले गरेको यो a + b + = 0 वाला चाहिँ एकदम इम्पोर्टेन्ट छ 9 10 मै, यो चाहिँ ख्याल गर्नु होला। कन्डिसन युज गरेर गर्ने, एकचोटि फेरि रिप्ले गरेँ होइन, बुझेन भने मलाई पर्सनली इनबक्स गर्ने, म फेरि छुट्टै एउटा भिडियो बनाएर हजुरको इनबक्समा पठाइदिन्छु यदि गाह्रो भयो भने है त। अब हामी नेक्स्ट भेराइटीमा जाउँ। नेक्स्ट क्वेसन छ, इफ x इक्वल्स टु दिस, यदि x को भ्यालु यति छ भने अब अप्ठ्यारो मात्रै क्वेसन छ है, सजिलो क्वेसन छैन, त्यही भएर ध्यान दिने। इन्डिसेस 8 सम्म सिम्पल हुन्छ, 9 10 मा गएर त्यो सबै सिम्पल मात्रै आउँदैन नि, 4 र 5 मार्क्स पनि आउने भएर अलि अप्ठ्यारो चाहिँ ध्यान दिएर बिस्तारै जान्छु म। अस्ति हामीले 16 17 क्वेसन गरेछ, आज हामी 10 वटा क्वेसन गर्छौँ। इफ x इक्वल्स टु 2 पावर 1/3 + 2 पावर -1/3 छ भने प्रुभ द्याट भनेर यो दिएको छ। यसको हेल्पबाट यो निकाल्नु पर्यो, हाम्रो यो चाहिँ एन्सर आउनु पर्यो। भनेपछि मैले के गरेँ, पहिला गिभन भनेर x इक्वल्स टु मैले लेखेँ, टक्क लेखेँ। अब लेखिसकेपछि यसको हेल्पबाट यो निकाल्नु पर्ने छ। यसो हेरेँ हामीलाई x को भ्यालु दिएको छ, निकाल्नु पर्ने छ, x क्युब निकाल्नु पर्ने छ, त्यही भएर क्युबिङ अन बोथ साइड गरेँ। यदि स्क्वायर निकाल्नु पर्यो भए स्क्वायरिङ अन बोथ साइड गर्थेँ, यहाँबाट थाहा भएको क्युब निकाल्नु पर्यो भएर मैले यो एक्सप्रेसनलाई क्युबिङ अन बोथ साइड गर्छु, दुवैतिर क्युब हालिदिन्छु है त। त्यसो भए x यहाँ पनि होल क्युब, यता पनि होल क्युब हाल्ने है, छुट्टै छुट्टै क्युब होइन, होल क्युब, यता पनि क्युब, x को पनि क्युब, अनि यो पुरै पार्टलाई पनि क्युब गरिदिएँ मैले। गिभनबाट यो निकाल्न, यो पुरै पार्ट निकाल्न गइरहेको छु, क्युब भएर क्युबिङ अन बोथ साइड गर्ने। अब नयाँ क्वेसन हो, एकचोटिमा अप्ठ्यारो हुनसक्छ, अर्कोचोटि सहिलो हुन्छ। अब x क्युबलाई x क्युब, अब यहाँ a + b को होल क्युबको फर्मुला हाल्नुपर्छ, a + b को होल क्युब। अब यस्तो अलिकति यो अप्ठ्यारो भएको बेला, अलिकति यो ठुलो यो 2 को पावर 1/3 यस्तो भएको बेला चाहिँ a + b को होल क्युबलाई हामीले फर्मुला अलि नयाँ बनाएर नयाँ फर्मुला युज गर्न सक्छौँ। त्यो म बनाइदिएको छु, माथि घोक्नु पर्दैन, टेक्निक चाहिँ हेर्नु है त। a + b को होल क्युब, अब हामीलाई थाहा छ a + b को होल क्युबको मेन फर्मुला त यो हामीले पढिरहेको फर्मुला त a क्युब + 3a² b + 3ab² + b क्युब हो। अब यसलाई मैले कमन लिएर नयाँ फर्मुला बनाइदिन्छु हेर्नु है त। त्यसो भए a + b होल क्युब फर्मुला a क्युबलाई a क्युबै राखेँ, यो b क्युबलाई b क्युबसँगै राखेँ, a क्युब र b क्युब। अब यो दुईटाबाट म कमन लिइदिन्छु, प्लसको प्लस। अब दुईटाबाट कमन लिँदा यहाँ पनि 3ab, यहाँ पनि 3ab छ, के कमन आयो, 3ab कमन आयो, ब्र्याकेट अब डिभाइड गर। अब 3a² bलाई
3ab ले डिभाइड गर्दाखेरि के बाँकी रहन्छ एउटा a बाँकी रहन्छ अनि प्लस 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 अनि फेरि 3ab स्क्वायरलाई 3ab ले डिभाइड गर्दा सबै काटिन्छ के बाँकी रहन्छ एउटा b बाँकी रहन्छ यसरी यो फर्मुला युज गर्यो भने चाहिँ अलि सजिलो हुन्छ यो फर्मुलाले मिल्छ तर हामीले यहाँ यो फर्मुला राख्यो भने चाहिँ भ्यालु राखिसकेपछि कमन लिनुपर्छ यो फर्मुला राख्यो भने चाहिँ हामीले एकैचोटि कमन पनि लिइसकेका हुन्छ त्यही भएर यस्तोमा कमन लिन कसैलाई गाह्रो लाग्छ भने यो फर्मुलाबाट सजिलो हुन्छ यस्तो यो फर्मुलाबाट सजिलो हुन्छ यो फर्मुला हाल्छु है त म त्यसो x क्यूब x क्यूब 2 को पावर 1/3 लाई a मान 2 को पावर -1/3 लाई b मान a प्लस b को होल क्यूब ठ्याक्कै यस्तै बनाउने a क्यूब x क्यूब भयो a क्यूब भनेको a क्यूब म्हणजे a भनेको 2 को पावर 1/3 को क्यूब प्लस अनि b क्यूब रे a क्यूब b क्यूब सँग b क्यूब रे b भनेको 2 को पावर -1/3 त्यसको क्यूब प्लस 3 * a * b रे प्लस 3 * a भनेको 2 को पावर 1/3 * b भनेको 2 को पावर -1/3 त्यो पनि भयो टाइम्स a प्लस b रे a प्लस b भनेपछि a भनेको 2 को पावर 1/3 प्लस b भनेको 2 को पावर -1/3 सजिलो भयो नि त यो फर्मुलाले गर्दा यदि माथि फर्मुला हालेको थियो भने पहिला 3ab स्क्वायर b 3ab स्क्वायर फेरि कमन लिनु पर्थ्यो अप्ठ्यारो हुन सक्थ्यो त्यही भएर अहिले यो फर्मुला हाले यदि यहाँ हाम्रो प्लस थियो यदि यहाँ माइनस थियो भने त a - b को होल क्यूब फर्मुला हाल्नु पर्थ्यो a - b को होल क्यूब फर्मुला चाहिँ के हुन्छ यदि a क्यूब प्लस a प्लस b होल क्यूब छ भने सबै प्लस हुन्छ र त्यही यदि a - b होल क्यूब छ भने यो नयाँ फर्मुलामा सबै माइनस हुन्छ a क्यूब - b क्यूब - 3ab a - b चाहिँ कसरी हुन्छ भन्दा a क्यूब र b क्यूब यहाँ सँगै राखे अनि माइनस भयो अनि डिभाइड गर्दा a बाँकी छ माइनस माइनस प्लस भयो अनि यसले डिभाइड गर्दा b बाँकी छ यो माइनस प्लस भरे माइनसै आउँछ के त्यही भएर माइनस यदि यहाँ माइनस छ भने बिचमा सबै माइनस युज गर्ने प्लस छ भने प्लस युज गर्ने यो पक्का यो स्टेप भनेको फर्मुला हालेको फर्मुला मात्रै हालेको अब सल्भ गर्दै जाने अन्तिममा ट्याक्क पुरै यो आउँछ यो निकाल्नुपर्छ आयो भने मिल्यो हैन भने मिलेन भने थाहा हुन्छ अब गर्दै जाउँ x क्यूब अब मल्टिप्लाई चाहिँ यो 3 र न्यूमरेटर डिनोमिनेटर काट्यो तलको र माथिको 3 3 क्यान्सल 2 को पावर 1 भनेको 2 बाँकी यसमा पनि 3 र 3 क्यान्सल 2 को पावर -1 बाँकी छ प्लस 3 * अब यहाँ हेर यहाँ पनि 2 छ यहाँ पनि 2 छ बेस सेम छ एउटा 2 लेख्ने अनि प्रोडक्ट ल युज गर्ने इन्टु छ भने पावर एड गर्नु पर्यो यसो 1/3 मा -1/3 एड गर्दा 1/3 अनि -1/3 हुने भयो इन्टु अब यो पुरेको ठाउँमा मैले के लेखेको छु त x लेखेको छु कहाँबाट आयो होला भन्दा यो त गिभन भ्यालु हो नि त यो भनेको त x हो रे यो पुरै भनेको त x हो रे भने चाहिँ मैले 2 को पावर 1/3 प्लस 2 को पावर -1/3 भएको ठाउँमा त x लेख्न पाउँछ यसको ठाउँमा मैले x लेखेँ अब सल्भ गर्दै जाउँ x क्यूब 2 को पावर -1/2 को पावर -1 लाई हामीले इन्डिसेसमा कसरी भन्छौँ पावर नेगेटिभ छ भने यसलाई हामीले तलबाट लगाएर राख्न सक्छौँ म्हणजे 2 को पावर -1 भनेको 1/2 3 को 3 नै भयो 2 को 2 नै भयो 1/3 बाट 1/3 घटायो भने 0 2/3 बाट 2/3 घटायो भने 0 3/5 बाट 3/5 घटायो भने 0 म्हणजे 1/3 - 1/3 भने 0 इन्टु यो x हुँदैछ यो x सम्झिने यसको ठाउँमा यो x भयो कारणले x राखेँ अब 2 को 2 1/2 1/2 अब 2 को पावर 0 भनेको 1 हो 3 * 1 गर्दा 3 आयो अनि 3 * x गर्दा 3x भयो फेरि 3 to the 6 भन्ने हैन नि किनकि 2 को पावर 0 भने त 1 हो नि त त्यही भएर 3 * 1 3 * x गर्दा 3x अब एलसीएम लियौं तीनटामा यसको तल 1 छ यसको तल पनि 1 छ x क्यूब को x क्यूब 1 2 र 1 को एलसीएम 2 नै आयो 2 1 * 2 अब 1 कति ज 2 भन्दा 1 2 ज 2 अनि त्यो 2 ले 2 * 2 गर्दा 4 आयो प्लस 2 कति ज 2 भन्दा 2 1 ज 2 1 * 1 गर्दा 1 आयो प्लस तलपट्टिको 1 कति ज 2 भन्दा 2 ज 1 2 ज 2 अनि 2 * 3 गर्दा 6x आयो सानो क्लासको एलसीएम अब लाइक टर्म जोडौं क्रस मल्टिप्लाई गरौँ आइहाल्छ अब 2 * x क्यूब क्रस मल्टिप्लाई गर्दा एलसीएम लिइसकेपछि क्रस मल्टिप्लाई गर्ने 2 * x क्यूब गर्दा 2x क्यूब आयो 4 + 1 गर्दा 5 आयो प्लस 6x यो दुईटा जोड्नु त मिल्दैन अनलाइक टर्म अब 2x क्यूब 2x क्यूब प्लस 6x यतापट्टि आउँदा के भयो -6x = 5 जे प्रुभ गर भने त्यही भएर चाहिँ यो निकाल है भनेको थियो ट्याक्राकै त्यही आइपुगे म्हणजे हामीले कसरी गर्नु पर्दो रहेछ भन्दा यसो हेर्ने यो गिभन यो एन्सर निकाल्नु पर्ने अब के गर्ने यसो हेर्ने x को माथि क्यूब छ भने यहाँ दिएको x लाई क्यूबिङ अन बोथ साइड गर्नुपर्छ है भनेर सम्झिनु पर्यो त्यही भएर क्यूबिङ अन बोथ साइड गरेर सल्भ गर्यो है त यस्तो भएर अझै एउटा गरिदिन्छु ट्याक्कै थाहा हुन्छ ल हेर्नुहोस् यहाँ त्यही भेराइटीको क्वेसन हो यसमा पनि त्यही छ यदि इफ x - 2 = यो -2 लाई अप्ठ्यारो पार्छ भनेर गरिदिनु खोजेको इफ x - 2 = यदि छ भने सो द्याट x × x² - 6x + 3 = 2 अब भन्ला सर यहाँ त स्क्वायर छ स्क्वायरिङ गर्ने हो कि भने हैन
तिमीले यदि रफमा यसो मनमा नै मल्टिप्लाई गरेर त x * x स्क्वायर गर्दा कति आउँछ x क्यूब आउँछ भने यहाँ पनि क्यूबै आएको रहेछ पछि यो कमन समन लिएर यस्तो बनाएको रहेछ भने x * x स्क्वायर गर्दा x क्यूब नै आउँछ हैन त्यसो भए अब यो पार्टलाई पनि क्यूबिङ अन बोथ साइड गरेर गर्ने अघिको फर्मुला हालेर क्यूबिङ अन बोथ साइड गरेर गर्नुपर्छ त्यसो भए मैले गिभन भने टक्क राखेँ क्यूबिङ कसरी थाहा भयो x * x स्क्वायर गर्दा x क्यूब कि डाइरेक्टली कहिलेकाहीँ क्यूब दिया हुन्छ कहिलेकाहीँ यस्तो मल्टिप्लाई फर्ममा हुन्छ मनमा नै सल्भ गर्ने के मैले क्यूबिङ अन बोथ साइड गरेँ क्यूब गर्दा मैले होल क्यूब गर्नु भनेको छु है त्यसो भए x - 2 लाई पनि होल क्यूब अनि यो पार्टलाई पनि होल क्यूब अब अहिलेको फर्मुला हाल्ने अहिले भर्खर मैले लेखेको छु a - b को होल क्यूब भयो भने मैले नयाँ फर्मुला के बनाएको थिएँ a क्यूब माइनस b क्यूब माइनस 3ab टाइम्स a माइनस b सबै माइनस अनि a प्लस हो नि सबै प्लस भने चाहिँ अब यहाँ त माइनस छ यो फर्मुला हाल्नु पर्यो यस्तो हाल्यो भने सजिलो के यस्तो केसमा चाहिँ है त चाहिँ मैले हाल्दै है त यसलाई x लाई a मान यसलाई b मान अब a माइनस b को होल क्यूबमा a क्यूब x को क्यूब माइनस b क्यूब भने 2 को क्यूब माइनस 3ab भनेको 3 * x * 2 3ab ब्रैकेट a माइनस b भनेको x माइनस 2 ये फर्मुला टक्क इज इक्वल्स टु यहाँ त बिचमा प्लस छ यसलाई a मान यसलाई b मान a क्यूब प्लस a प्लस b को होल क्यूब को फर्मुला हाल अनि प्लस भए चाहिँ सबै प्लस हाल्दै जाने त्यसो भए फर्मुला के रहेछ कन्ठ पनि पार्दैछ है लेख्दै a क्यूब a भनेको पुरै हो यो पुरै हो a भने a क्यूब प्लस b क्यूब b भनेको यो प्लस 3ab फर्मुलाको 3ab अनि टाइम्स a प्लस b यति राखेँ अब सल्भ गरौँ हेर x क्यूब को x क्यूब 2 को अन्तिममा यो एन्सर आउनुपर्छ 2 को क्यूब भनेको 8 3 * x * 2 गर्दा 6x 3 * 2 = 6 x - 2 जस्तो त्यस्तै अब अघि जस्तै 3 र 3 1 जा 3 क्यान्सल भयो 3 को पावर 1 बाँकी रह्यो 3 1 जा 3 3 क्यान्सल भयो 3 को स्क्वायर भनेको 9 बाँकी रह्यो प्लस अघिकै युज गर्ने 3 को यो 3 मैले दुईटा मात्रै प्रडक्ट ल युज गरेँ कि तीनटामा नगरी दुईटा मात्रै सजिलो हुन्छ भनेर है यहाँ पनि 3 छ 3 लेख्न पाएँ मल्टिप्लाई साइन छ भने पावर एड हुन्छ भनेको थियो भने एड गर्दा मैले डाइरेक्ट गर्दै अब चाहिँ 1/3 मा 2/3 जोड्नु पर्यो 1/3 मा 2/3 जोड्दाखेरि त एलसीएम 3 आउँछ 1 + 2 हुन्छ यो गर्दा त 3/3 आउँछ भने डाइरेक्टली मैले 1/3 मा 2/3 जोड्दा 3/3 डाइरेक्ट लेखेँ 3/3 अनि यो ब्रैकेट भनेको इन्टु फेरि अघि यसको ठाउँमा कहाँबाट यो आयो भनेर सम्झिनु पर्यो भने यो पुरै भनेको कति हो त क्वेशनले यो पुरै भनेको दिएको छ x - 2 दिएको छ भने चाहिँ मैले यसको ठाउँमा पुरै x - 2 लेख्नु पाएँ सम्झिने कि x त निकाल्नु पर्ने छ नि त सल्भ गर्दै जाउँ x स्क्वायर माइनस 8 अब माइनस 6x यसलाई पनि मल्टिप्लाई माइनस 6x * x भनेको माइनस 6x स्क्वायर माइनस माइनस प्लस 6x * 2 भनेको 12x माइनस माइनस प्लस 6x * 2 गर्दा 12x 9 + 3 12 प्लस अब यो 3/3 गर्दा 1 आउँछ 3 आउँछ 3 को पावर 1 3 अनि 3 * 3 गर्दा 9 भयो x - 2 जस्ताको त्यस्तै यो सेम अरु के गरेछ यहाँ भागलाई 12 को यो जोड्न मिल्दैन 12 अब मल्टिप्लाई गर्नु पर्यो पहिला 9 * x 9x 9 * 2 18 अब लाइक टर्म जोडौँ यो जस्ताको त्यस्तै अब मैले एरेन्ज गर्दै राखेँ पावर मिलाउँदै पहिला हाईएस्ट पावरलाई x क्यूब लाई लेखेँ त्यसपछि 6x स्क्वायर लेखेँ त्यसपछि 12x लाई लेखेँ x क्यूब x स्क्वायर 12x अब उतापट्टिको प्लस 9x यतापट्टि आउँदा के भयो माइनस 9x लेखेँ यो x भएको पार्टलाई चाहिँ एकतिर लेखेँ नम्बरलाई चाहिँ राइटतिर राख्छु यो 12 जस्ताको त्यस्तै यो माइनस 18 जस्ताको त्यस्तै यो माइनस 8 यतापट्टि जाँदाखेरि प्लस 8 भयो चाहिँ पावर मिलाउँदै x क्यूब x स्क्वायर x लाई एकतिर राख नम्बरलाई एकतिर राख अब सल्भ गर x क्यूब को x क्यूब माइनस 6x स्क्वायर माइनस 6 स्क्वायर 12x बाट 9x घटायो भने प्लस 3x आयो अनि 12 माइनस 18 प्लस 8 गरेर 2 आउँछ अब यसो हेर प्रुफ भयो त भन्दा अझै भएको छैन अब के गर्ने भन्छ यसो हेर्ने कमन लिने सबैबाट कमन लिने ठ्याक्क आइहाल्छ तीनटाबाट कमन लिऊ त यहाँ पनि x यहाँ पनि x यहाँ पनि x के कमन आयो x क्यूब डिवाइड बाइ x गर्दा x स्क्वायर माइनस 6x स्क्वायर डिवाइड बाइ x गर्दा 6x 3x डिवाइड बाइ x गर्दा 3 इज इक्वल्स टु 2 भयो ट्याक्कै प्रुफ भयो जे प्रुफ भयो भने त्यो प्रुफ भयो यो क्वेशन त 5 मार्क्समा पनि आइरा हुन्छ 5 मार्क्स क्वेशनमा पनि आइरा हुन्छ ख्याल गर्ने है त अब यो चाहिँ अगाडि क्लासमा छुट्या भएर मैले सर्ट क्वेशन पनि यहाँबाट हालिदिएको छु यो त सर्ट क्वेशनै पर्छ इजिली बुझिहाल्नुहुन्छ है यस्तो सिम्प्लिफाई आछ अस्ति नै गरिसकेको छ एउटा क्वेशन राखिदिउँ न भनेर मैले रिभिजन होस् भनेर राखिदिएको ल 11 पावर x यो सेम यस्तो दुईटा छ ब्रेक गरिदिहाल्ने 11 + 11 को पावर x + 2 लाई 11 को पावर x + 2 यो पहिला सेम मैले यो एक लाइन सेमै सारेछु अनि माथिको सेम तलको 11 को पावर x + 2 लाई ब्रेक गर्यो भने के हुन्छ
11 पावर x इन्टु 11 पावर 2 इन्टु किन प्लस भएकोलाई इन्टु लेख्नु भनेको थिएँ। फेरि 55 को 55 इन्टु 11 को पावर x माइनस 1 छ भने यसलाई कसरी ब्रेक गर्न सकिन्छ 11 को पावर x अनि माइनस 7 डिभाइडमा लगेर 11 को पावर 1 यहाँ छ। अगाडि क्वेसन हो। अब माथि इन्टुलाई मैले के गर्न मिल्दैन मल्टिप्लाई गर्न मिल्दैन। तलपट्टि चाहिँ माइनस भएर मैले कमन लिन्छु। यहाँ पनि 11 को पावर x यहाँ पनि 11 को पावर x मा चाहिँ के कमन आयो त भन्दा 11 को पावर x कमन आयो। कमन आइसकेपछि के बाँकी रहन्छ 11 को स्क्वायर भनेको 121 बाँकी रहन्छ माइनस अनि 5 कसरी लेख्छ होला भन्दा यो काट्न मिल्छ नि त 11 1 जा 11 11 5 जा 55 भने काट्न मिल्छ भने यो 5 लेखेँ। अब कमन लिइसकेपछि फेरि यो 11 पावर x 11 को पावर x पनि काट्न मिल्छ। कमन लिएपछि मात्रै काट्ने है पहिले नकाट्ने काट्न मिल्छ। 116 जस्ताको त्यस्तै 121 माइनस 5 गर्दा 116 आउँछ। 116 1 जा 116 भने यो त सर्ट क्वेसन हो अगाडिबाटै नै गर्नुपर्ने एउटा क्वेसन छुटेछ त्यही भएर मैले यहाँ गरिदिएको मात्रै हो है। अब अरू हेर यो पनि आइरहेछ कहिले क्वेसनहरू 9 को पावर यो 3 को पावर यस्तो यस्तो क्वेसन त्यहाँ छ फरक छ। यहाँ कुनैको बेस 9 छ कुनैको बेस 3 छ कुनैको बेस 243 छ। अब हामीले डिसिएसमा सकेसम्म बेस एउटै बनाउनु पर्यो। एउटै बेस बनाउनलाई मैले के प्लान गरेँ भने सबैलाई 3 को पावरमा चेन्ज गर्ने प्लान गर्छु। जस्तो 9 को ठाउँमा 3 को स्क्वायर x + 1 जस्ताको त्यस्तै यो पार्टलाई मैले अहिले जस्ताको त्यस्तै राखेँ मल्टिप्लाई गर्न अलि यसपछि गरौँला। अब 243 लाई पनि चेन्ज गर्नु पर्यो। अब 243 3 को पावर कति हो भने चेक गर्न मन लाग्यो भने क्यालकुलेटरमा चला हेर यो 5 होला 3 इन्टु 3 इन्टु 3 इन्टु 3 इन्टु 3 गर्दा ठ्याक्क 243 आउँछ। भने 243 को ठाउँमा मैले 3 को पावर 5 लेखेँ। पावर त मल्टिप्लाई हुन्छ इन्टु लेखेँ 2x/5 छँदैछ प्लस 3 को पावर 2x + 1 भइहाल्यो। अब मैले ब्र्याकेट भएको ठाउँमा मल्टिप्लाई गर्छु 3 को पावर 2 इन्टु x 2x 2 1 जा 2 2 इन्टु x 2x 2 1 जा 2। अब यसमा 3 को पावर यो 5 र 5 क्यान्सल भयो मल्टिप्लाई गर्दा 3 को पावर 2x बाँकी प्लस यसलाई मैले टुक्राइदिन्छु ब्रेक गरिदिन्छु 3 को पावर 2x प्लस छ भने इन्टु 3 को पावर 1 माथि पनि त्यस्तै गरेर टुक्राइदियो। अब दुईवटा सबै टुक्राइदियो 3 को पावर 2x + 2 लाई 3 को पावर 2x इन्टु 3 को पावर 2 प्लस भएको ठाउँमा इन्टु अनि 3 को पावर 2x डिभाइड बाई 3 को पावर 2 किन डिभाइड भन्दा यहाँ माइनस छ त्यही भएर डिभाइडमा लगाएर राख्ने। तलपट्टि हामी टुक्राइसकेको छ तलको जस्ताको त्यस्तै। अब कमन लिने पालो आएको जस्तै यहाँ पनि 3 को पावर 2x यहाँ पनि 3 को पावर 2x 3 को पावर 2x कमन के बाँकी रहन्छ त भन्दा 3 को पावर 2x डिभाइड गर्दा यो र डिभाइड हुन्छ 3 को स्क्वायर 9 बाँकी रहन्छ प्लस 3 को पावर 2x डिभाइड बाई 3 को पावर 2x गर्दा त 1 बाँकी रहन्छ 1 त लेख्नु पऱ्यो नि त यहाँ यो डिभाइड 1 तलपट्टि 3 को स्क्वायर भनेको 9 धेरैले 1 लेख्दैन लेख्नुपर्छ। तल पनि 3 को पावर 2x 3 को पावर 2x मा के कमन आयो 3 को पावर 2x कमन आयो अनि 3 को पावर 2x डिभाइड बाई 3 को पावर 2x गर्दा 1 आयो प्लस यो पार्टलाई डिभाइड बाई 3 को पावर 2x गर्दा 3 बाँकी रह्यो। अब कमन लिइसकेपछि 3 को पावर 2x 3 को पावर 2x क्यान्सल। अनि एलसिएम लिनु भयो एलसिएम लिन आउँछ हजुरलाई डाइरेक्ट एलसिएम लिन मन लाग्यो भने यस्तो बेला के गर्ने 9 इज द एलसिएम डाइरेक्ट गर्न मन लाग्यो भने 9 इन्टु 9 अनि प्लस 1 गऱ्यो भने ठ्याक्क आइहाल्छ। भने 9 एलसिएम भयो 9 9 जा 81 81 प्लस 1 गर्दा 82 भयो 82/9 तलपट्टि 4 छ। अब यो मेन डिभाइडलाई मल्टिप्लाईमा चेन्ज गर्यो भने रेसिप्रोकल हुन्छ भनेर पढेको छौँ। 4 को तल त 1 छ सबैलाई थाहा छ भने डाइरेक्ट गरे भने हुन्थ्यो मैले गरिनँ 82/9 इन्टु 4 रेसिप्रोकल भयो भने 1/4 हुन्छ। अनि अब क्यान्सल गर्न डिभाइड गर्ने 4 ले काट्दै गयो भने 41/18 आउँछ। यहाँ कटकुट गरेर रिड्युस गरेर अथवा 82 1 जा 82 9 4 जा 36 गरेर अनि क्यालकुलेटरमा रिड्युस गर्यो भने 41/18 आउँछ पोइन्टमा नराख्ने। अब यतिकै 41/18 मा छोडे पनि हुन्छ यसरी मिक्स फ्र्याक्सनमा राख्ने हुन्छ हजुरको इच्छा जुनमा राखे पनि हुन्छ। काटेको मात्रै हो है 2 ले काट्दै जाउँ न 2 2 जा 4 2 4 जा 8 2 1 जा 4 2 ले काट्दाखेरि यहाँ माथि 41 आउँछ तल यहाँ 2 हुन्छ 9 2 जा 18 भयो। नेक्स्ट क्वेसन है त। अब दुईटा मात्रै क्वेसन छ धेरै छैन दुईटा क्वेसन अलि लामो हुने खालको क्वेसन छ राम्रोसँग बुझेर हेर्नु होला। दुईटा क्वेसन मात्रै छ है त। अब यो अर्को लेन्दी क्वेसन कति लामो छ हेर्नुहोस् त 5 मार्क्समा आइरहेको क्वेसन अब गर्नु पर्यो। हजुरकै बुकमा 9 को बुकमा नि छ यो क्वेसन 10 को बुकमा नि छ कसैले बुक किन्नु भएको छ भने हेर्ने बुकमा पनि छ यो। अब यो क्वेसन छ यस्तो क्वेसन छ मैले के गरेँ भने यसो के प्लान गरेँ भन्दा यो स्क्वायर भएको ठाउँमा a स्क्वायर माइनस b स्क्वायरको फर्मुला हालिदिन्छु भन्ने प्लान गरेँ। त्यसो मैले a स्क्वायर माइनस 1/b स्क्वायरलाई a स्क्वायर माइनस 1/b को होल स्क्वायर गर्दा a स्क्वायर माइनस b स्क्वायर फर्मुला हाल्दा के भयो त a प्लस b a भनेको यो a भयो b भनेको 1/b भयो यो स्क्वायर त फर्मुलाको स्क्वायर भयो a स्क्वायर माइनस b स्क्वायर भन्दा a प्लस b a माइनस b भयो। यसलाई फर्मुला हाले के जस्तै हामीले x स्क्वायर माइनस y स्क्वायर हुँदा x प्लस y x माइनस y लेखे जस्तै a स्क्वायर माइनस 1/b स्क्वायर हुँदा a प्लस 1/b a माइनस 1/b यसको होल पावर a छँदैछ। यसलाई मैले केही गरेकै छैन
तल पनि त्यही बी स्क्वायर माइनस 1/b स्क्वायर फर्मुला हाल्यो भने b प्लस 1/a b माइनस 1/a a स्क्वायर माइनस b स्क्वायर a प्लस b a माइनस b यसको होल पावर b छँदैछ। यो छँदैछ यो सेम लामो देखिया मात्रै हो, खासै लामो स्टेप छैन। अब मल्टिप्लाई छ, मल्टिप्लाई भएकोलाई पावर a, यसको पनि पावर a हो, यसको पनि पावर a हो। मल्टिप्लाई छ भने पावर ल युज गर्न पाउँछ। x इन्टु y को पावर 5 छ भने तिमीले यसलाई x को पावर 5 इन्टु y को पावर 5 लेख्न पाइन्छ। बिचमा मल्टिप्लाई डिभाइड भएको बेला मात्रै पावर ल यस्तो दिन पाइन्छ भने चाहिँ मल्टिप्लाई छ। मैले के गरेँ, a प्लस 1/b लाई पनि पावर a दिएँ, a माइनस 1/b लाई पनि पावर a दिएँ। यताको जस्ता त्यस्तै छ, तल पनि त्यही b प्लस 1/a लाई पनि होल पावर b दिए, b माइनस 1/a लाई पनि होल पावर b दिए। यो जस्ताको त्यस्तै। अब हेर त्यहाँ धेरै टर्म छ तर बेस सेम भएको छ। हेर a प्लस 1/b को होल पावर a जस्ताको त्यस्तै। यो दुईवटा सेम छ नि बेस, यहाँ पनि a माइनस 1/b, यहाँ पनि a माइनस 1/b। अनि बेस सेम छ, बिचमा मल्टिप्लाई साइन छ भने त पावर जोड्न मिल्छ भने हामीले प्रडक्ट ल पढेका छौँ। त्यसो भए यो दुईवटा बेसमा a माइनस 1/b a माइनस 1/b मा मैले एउटा बेस लेखेँ a माइनस 1/b, पावर एड गर्छु, यो पावर र यो पावर एड गर्छु, अन्त एड गर्दा के भयो a प्लस b माइनस a। तल पनि त्यही, कुन बेस सेम छ र त, यहाँ पनि b प्लस 1/a छ, यहाँ पनि b प्लस 1/a छ। यो b प्लस 1/a मा एउटा b प्लस 1/a लेखेँ, अनि यो पावर र यो पावर जोड्नु पर्यो, त्यही भएर b प्लस a माइनस b गरेँ। यसलाई मैले केही पनि गरेको छैन, b माइनस 1/a को होल पावर b छ। अब यति गइसकेपछि एलसिएम लिने, जस्तै अब गइसकेपछि त प्लस a र माइनस a 0 भयो, यहाँ पनि प्लस b र माइनस b 0 भयो, b माइनस b 0 भयो। अब एलसिएम लिने फटाफट यो भागमा एलसिएम लिउँ। यहाँ तल 1 छ, b र 1 को एलसिएम b भयो। b एलसिएम लिएपछि b इन्टु a गर्दा के आयो, ab प्लस 1 होल पावर a छँदैछ। यहाँ पनि एलसिएम लिउँ, यहाँ 1 छ, 1 र b को एलसिएम के आयो, b आयो। b इन्टु a गर्दा के हुन्छ, ab माइनस 1 को होल पावर b आयो। तल पनि एलसिएम लिउँ, ab प्लस यहाँ होल एलसिएम a आउँछ, अनि a इन्टु b गर्दा ab प्लस 1 को होल पावर a। यहाँ पनि एलसिएम लिउँ, 1 र a को एलसिएम a आउँछ, a इन्टु b गर्दा ab माइनस 1 को होल पावर b। मैले यही भागलाई एकचोटि सर्लक यहाँ सारेको छु है, सल्भ गर्न सहिलो होस् भने। यही सारेको मात्रै छु, एक स्टेप लेख्नु पर्दैन हजुरले सारे। अब मैले के गरेको छु भन्दा सारे भन्दा पनि यो पावर यसो दिएको छु, ab प्लस 1 को पावर a, अनि b को पनि त पावर a हो नि त, अनि b लाई पनि दिएको छु यही। त्यस्तै ab माइनस 1 को पावर b, अनि b को पनि त पावर b हो नि त, तल पनि त्यही गरेको छु। ab प्लस 1 को पावर a को पावर पनि a हो, ab माइनस 1 को पावर b, a को पावर पनि b हो, ट्याक्क त्यही गरेँ। अब यति गरिसकेपछि यो गरेँ, अनि यो गरिसकेपछि मैले यो डिभाइडलाई यो भागलाई मैले सेम सारेँ, अनि यो डिभाइडलाई मैले मल्टिप्लाईमा चेन्ज गरेँ। मल्टिप्लाईमा चेन्ज गरेँ भने रेसिप्रोकल हुन्छ, ठ्याक्क यो चाहिँ माथि जान्छ, यो माथि यो तल, यो माथि यो तल हुन्छ। मैले यो डिभाइडको ठाउँमा मल्टिप्लाई राखिदिएको छु, मैले a को पावर a माथि गयो, यो तल आयो। त्यस्तै डिभाइड मल्टिप्लाई चेन्ज गरेपछि यो माथि गयो, यो तल आयो। अब त्यसपछि के हुन्छ, डिभाइडमै यहीँबाट काट्दै भने हुन्थ्यो, मैले झुकिन्छ भने फेरि माथि जान्छ भने सम्झ्यो भने a त माथि जान्छ नि त, a त माथि आउँदो रहेछ, झुकिन्छ भने ab प्लस 1 को पावर a र ab प्लस 1 को पावर a क्यान्सल, ab माइनस 1 को पावर b र ab माइनस 1 को पावर b क्यान्सल। भने के बाँकी रह्यो, माथिपट्टि a को पावर a को पावर b, तलपट्टि b को पावर a b को पावर b। बुझ्नेले डाइरेक्टली यो न्युमेरेटर न्युमेरेटर क्यान्सल काटे नै हुन्छ, तर बुझ्नु पऱ्यो यो भाग चाहिँ माथि जान्छ है भने बुझ्नु चाहिँ पऱ्यो। अब a को पावर a इन्टु a को पावर b लाई मैले a को पावर a प्लस b लेख्न पाउँछु, b को पावर a इन्टु b को पावर b लाई मैले b को पावर b प्लस b लेख्न पाउँछ, अनि a को पनि पावर a प्लस b, b को पनि पावर a प्लस b छ भने यसलाई मैले a यतिकै एन्सर लेखे नै हुन्छ। यो लेख्नुभन्दा यसलाई लेख्नु राम्रो, a बाई b को होल पावर a प्लस b, दुइटैको a प्लस b छ, होल पावर a प्लस b, दिस इज द एन्सर। ल हेर्दा कस्तो ठुलो क्वेसन थियो, सिम्प्लिफाई गर्दै हामीले यस्तो एन्सर निकालेछौँ। अब लास्ट क्वेसन है, एउटा क्वेसन एक पेजवाला, सबै 5 मार्क्स र 4 मार्क्सको क्वेसनहरू एकदम इम्पोर्टेन्ट क्वेसनहरू छ। बुझेन भने एकचोटि दुईचोटि तीनचोटि हेर्ने, अनि बल्ल बुझ्छ है। अब यो क्वेसन छ, मैले क्वेसन पढाउनु परेन, त्यसै त क्वेसन मैले के गरेँ, जहाँ जहाँ होल पावर छ पावर ल युज गरिदिन्छु, पावर मल्टिप्लाई गरिदिन्छु। यो भागमा मैले होल अपन एलसिएम लिएर होल अपन बनाइदिन्छु है त। त्यसो भए p को p, अब यहाँ p को पावर 1 छ, पावर त मल्टिप्लाई हुन्छ, पावर टु पावर 1 इन्टु 1/3 गर्दा 1/3, 2 इन्टु 1/3 गर्दा 2/3, प्लस 2 इन्टु 1/3 गर्दा 2/3, q को पावर 1 छ, 1 इन्टु 1/3 गर्दा 1/3। यो जस्ताको त्यस्तै यो भागमा एलसिएम लियो भने यहाँ 1 छ, 1 इन्टु p को पावर 1/3 को एलसिएम p को पावर 1/3, अनि p को पावर 1/3 1 छ, p को पावर 1/3 माइनस यो q को पावर 1/3 जस्ताको त्यस्तै। अब मैले के गरेँ भन्दा
कस्तो अप्ठ्यारो फर्ममा छ, यो चाहिँ टेक्निकवाला क्वेसन छ। यो चाहिँ एकचोटि फर्स्टमा थाहा हुन्न, अर्कोचोटि गर्दा थाहा हुन्छ। अब मैले अब अर्को क्लासमा चाहिँ के गर्छु भने अब यही सार्ने होइन, यो राम्रोसँग बुझेर अर्को नयाँ क्वेसन गर्न दिन्छु। 9 क्लासको स्टुडेन्टले चाहिँ के गर्यो भन्दा यही क्वेसन सार्ने चाहिँ गर्यो, अरू क्वेसनमा अलिक एक्टिभ भएन, त्यही भएर अब अबको आजको क्लासबाट चाहिँ हामी यो क्वेसन मजाले बुझ्ने, फेयर कपमा टक्क गर्न चाहिँ गर्ने। तर मलाई होमवर्क पठाउँदाखेरि चाहिँ म यस्तै क्वेसन अरू दिन्छु, त्यो चाहिँ मलाई पठाउने। यही क्वेसन त गरेर कपमा राख्ने मात्रै हुन्छ, आफूलाई रेफरेन्स हुन्छ। मलाई पठाउँदाखेरि चाहिँ मैले दिएको क्वेसन चाहिँ गर्ने है त। अब मैले यति गरिसकेपछि अब मैले के गरेँ भन्दा यहाँ p को पावर 1/3 छ। मैले यहाँबाट p को पावर 1/3 यो क्यान्सल गर्नको लागि आफैले p को पावर 1/3 थपेँ। कसरी थाहा हुन्छ आइडिया भन्दा चाहिँ यो हामीले एक्चुअली क्वेसन गरेपछि अर्कोचोटिमा हेर्दै गएपछि हेर्ने बित्तिकै थाहा पाइहाल्छ हामीले यसरी गर्ने भनेर। अरू तरिका पनि छ, यसले मल्टिप्लाई गर्दा एकदम लामो हुन्छ। त्यही भएर आइडिया लाएर यसलाई a क्युब माइनस b क्युब जस्तो अथवा a क्युब प्लस b क्युब जस्तो बनाएर गर्न पाएँ भने यो 3 क्यान्सल हुन्छ नि त। 3 भएको कारणले मैले क्युब प्राइङ गरेँ। त्यही भएर मैले के गरेँ, p को पावर 1/3 कमन लिएँ। योबाट p को पावर 1/3 कमन लिएँ। भन्ला सर यहाँ सबैमा p को पावर 1/3 छैन, छ, हजुरले नदेखा मात्रै हो। जस्तै यहाँ p को पावर 1/3 छ, यो 2/3 भने पनि त 1/3 प्लस 1/3 भएर 2/3 भएको त हो। मैले p भन्नु र p को पावर 3/3 भन्नु एउटै हो, किन 3 1 3 सबैमा तलबाट 3 बनाउनु खोजेँ कि बुझ्न सजिलो होस् भनेर। p भन्नु र p को पावर 3/3 भन्नु, p को पावर 4/4 भन्नु, p को पावर 5/5 भन्नु एउटै त हो। तर मैले यहाँ 3 भएको कारणले 3/3 लेखेँ। अब कमन लिन सजिलो हुन्छ र तिमीलाई। यो 1/3 भएको कारणले मैले 1/3 कमन लिएँ। p को पावर 1/3 कमन लिइसकेपछि 3/3 मा 1/3 कमन आएपछि कति बाँकी रह्यो भन्दा 2/3 बाँकी रह्यो। 3/3 भनेको 3 भागमा 1 भाग कमन आएपछि 2/3 बाँकी रह्यो यसमा। अब यो भागमा के बाँकी रह्यो, p को पावर 1/3 q को पावर 2/3 मा 1/3 आएपछि के बाँकी रह्यो, q को पावर 2/3 बाँकी रह्यो, यो बाँकी रह्यो। त्यस्तै यसमा हेर, p को पावर 1/3 q को पावर 1/3, p को पावर 2/3 q को पावर 1/3 छ। अनि अब p को पावर 2 यसमा p को पावर 2/3 मा p को पावर 1/3 भएपछि p को पावर 1/3 पनि बाँकी रह्यो, q को पावर 1/3 पनि बाँकी रह्यो। बुझिन्छ नि यति त? आफैले सम्झिने, 3/3 लेख्नै पर्छ भन्ने छैन, तर सम्झेको। फेरि एकैचोटि 2/3 कहाँबाट आयो भन्छ सम्झिने। 3 भएको कारणले केही नभएको ठाउँमा 3/3 लेखिदियो भने 3/3 मा 1/3 कमन आएपछि 2/3 बाँकी रहन्छ। यो सेम यताको लागि केही गरेको छन् सेम। अब यो सेम यसरी, अब यो सेम भन्दा यो र काट्यो, त्यो काट्नलाई गरेँ। इन्टु छ भने तल माथि डिनोमिनेटर काट्न पाएँ। अब यसलाई म कस्तो मिलाएर राख्छु हेर्नु है त। मैले p को पावर 2/3 लाई मैले p को पावर 1/3 को होल स्क्वायर लेख्न पाउँछ, किनभने p को पावर 1/3 को होल स्क्वायर भनेको हामीले पावर मल्टिप्लाई हुन्छ भनेर पढेको थियौँ। सो 1/3 इन्टु 2 गर्दा त मल्टिप्लाई हुन्छ, गर्दा p को पावर 2 1 जा 2/3 भनेर आउँछ। भनेपछि p को पावर 2/3 भनेको त p को पावर 1/3 को होल स्क्वायर हो रहेछ नि त, यो एउटै हो रहेछ। भने मैले किन यो दुईवटा मल्टिप्लाई गर्दा यही आउँछ कि 1/3 इन्टु 2 गर्दा 2/3 आउँछ। यसलाई स्क्वायरमा लगेँ, मैले यो भागलाई बिचमा राखेँ, यो भागलाई यहाँ लगेर राखेँ। अनि फेरि q को पावर 2/3 लाई मैले त्यस्तै गरेँ, q को पावर 1/3 को होल स्क्वायर गरेँ। किन गरेर अहिले हेर्दैछु है, फर्मुला बन्छ ठ्याक्कै a क्युब माइनस b क्युबको फर्मुला ठ्याक्कै बन्छ। त्यही भएर मैले यसलाई यहाँ राखेको छु। अनि q को पावर 2/3 लाई 1/3 को स्क्वायर लेखेको छु। जस्तै 1/3 इन्टु 2 गर्दा 2/3 आउँछ कि 1/3 इन्टु 2 गर्दा 2/3 आउँछ। अरू सेम, यो र काटिसक्यो, यो भाग माथिको सेम। अब यो कस्तो यो पुरैलाई हेर्दा कस्तो बनाएको छ, पुरैलाई हेर्दा p को पावर 1/3 सबै हेर्नु, p को पावर 1/3 q को पावर 1/3 भयो नि त। p को पावर 1/3 लाई तिमीले a भने सम्झ, अनि q को पावर 1/3 लाई b भने सम्झ। पुरै कस्तो फर्ममा गएको छ हेर्दा, पुरै कस्तो फर्ममा गएको छ थाहा छ, यस्तो फर्ममा गएको छ है त। a स्क्वायर, यो पुरै भने a हो कि, a स्क्वायर प्लस ab प्लस b स्क्वायर। a भनेको p को पावर 1/3, b भनेको के हो, अनि इन्टु भनेको ब्र्याकेट, अनि a माइनस b, यस्तो फर्ममा गएको छ हेर्दै। a भनेको p को पावर 1/3 माइनस b भनेको q को पावर 1/3, अनि a स्क्वायर भनेको a स्क्वायर प्लस ab भनेको ab p, अनि b स्क्वायर भने b स्क्वायर। चाहिँ यो पुरै त यस्तो फर्ममा रहेछ। अनि यसको ठाउँमा मैले के लेख्न पाउँछ, a क्युब माइनस b क्युब लेख्न पाउँछ, किन a माइनस b टाइम्स a स्क्वायर प्लस ab प्लस b स्क्वायर भने त a क्युब माइनस b को फर्मुला हो, माइनस भएर थाहा हुन्छ। a माइनस b टाइम्स a स्क्वायर प्लस ab प्लस b स्क्वायर भने त a क्युब माइनस b को फर्मुला हो। भने यो पुरैको ठाउँ माथिको पुरैको ठाउँमा मैले a क्युब माइनस b क्युब लेख्न पाएँ क्या, किन फर्मुलामा गएको भएर। पुरैको ठाउँमा यो पुरै भनेको a क्युब माइनस b क्युब रहेछ। भने a भनेको p को पावर 1/3 a क्युब माइनस b क्युब। त्यो अलिकति अल्जेब्रामा स्मार्ट हुनुपर्छ, फर्मुला आउनुपर्छ, हामी थाहा हुन्न। तलपट्टि p माइनस q जस्ताको त्यस्तै। अब a क्युब माइनस b क्युब भइसक्यो त यो छुट्टै छुट्टै क्युब भएपछि त मल्टिप्लाई हुँदा यो 3 र 3 क्यान्सल, p को पावर 1 बाँकी p बाँकी, यो रो क्यान्सल, q को पावर 1 भने क्युब बाँकी, अनि माथि पनि p माइनस q, तल पनि p माइनस q, अनि p माइनस q डिभाइड बाई p माइनस q गर्दा कति भयो त 1 भयो। यसरी हामीले एन्सर गर्छौँ। यो चाहिँ अलि अप्ठ्यारो पार्ट पऱ्यो, आज गर्नु पऱ्यो। अब
सबैले आज मैले 10वटा क्वेसन गरिदिएँ, 10वटा क्वेसन राम्रोसँग हेर्ने, दोहोऱ्याइ हेर्ने, अनि गरिसकेपछि क्वेसनलाई सर आफ्नो फेयर कपमा गरेर राख्ने। त्यो फोटो मलाई पठाउनु पर्दैन र फेयर कपमा गरेर राखिसकेपछि जुन एक्स्ट्रा क्वेसन म दिन्छु, यस्तै खालको क्वेसन दिन्छु, भ्यालुमा चेन्ज गरेर यस्तै खालको क्वेसन दिन्छु, त्यो चाहिँ गरेर अनि बल्ल मलाई सेन्ड गर्नु होला है त। ल आज क्लास यति नै। थ्याङ्क यू, हेभ अ नाइस डे।